नमस्कार, 100% समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौं 100% समाचार। औषधि व्यवस्था विभागद्वारा भारतमा निर्माण भइरहेको कोभिड-19 विरुद्धको खोप कोभिशिल्डलाई नेपालमा आपतकालीन प्रयोगका लागि अनुमति। विभागको शुक्रबार बसेको बैठकले खोपको आपतकालीन प्रयोगका लागि दिएको हो अनुमति। यससँगै कोभिशिल्ड नेपालमा आपतकालीन प्रयोगको अनुमति पाउने पहिलो कोभिड-19 विरुद्धको खोप बन्यो। प्रतिनिधि सभा विघटन सम्बन्धी रिटमाथिको सुनवाई संवैधानिक इजलासमै हुने। शुक्रबार बसेको संवैधानिक इजलासले रिट निवेदकहरूको माग बमोजिम बृहत्पूर्ण इजलासमा लैजान नपर्ने आदेश। गम्भीर संवैधानिक व्याख्याको प्रश्न समावेश भएको देखिएकाले निवेदकको माग बमोजिम गर्नु नपरेको आदेशको उल्लेख। 23औं भूकम्प सुरक्षा दिवसको अवसरमा काठमाडौँ महानगरपालिकाद्वारा विशेष कार्यक्रमको आयोजना। आगामी दिनमा आउन सक्ने विपत्तिहरूको सामना गर्न पूर्व तयारी गर्नुपर्ने गृहमन्त्री रामबहादुर थापाको भनाई। सरकारले आवश्यक संरचना नीति ऐन योजना बनाउँदै आएको जानकारी। यस वर्षमा बाढी पहिरोका कारण क्षति भएका घरहरूको पुनर्निर्माणको काम अगाडि बढाउनुपर्ने थापाको भनाई। महानगरपालिकाले सुरक्षा निकाय बस्ने जीर्ण भवनहरू निर्माण गर्न चाहेको काठमाडौँ महानगरका प्रमुख विद्या सुन्दर साक्यको भनाई। अनुमति दिए सुरक्षा निकाय बस्ने जीर्ण भवन पुरानै स्वरूपमा काठमाडौँ महानगरले बनाउने जानकारी। विपदको सामना गर्न काठमाडौँका नाकाहरूमा दमकलको व्यवस्था गर्न खरिद प्रक्रिया अगाडि बढाइएको साक्यको भनाई। स्थानीय सरकारको क्षमता अभिवृद्धि गर्न तालिम दिन सुरु गरिएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको भनाई। नेपाल भारत परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगको बैठक नयाँ दिल्लीमा सुरु। द्विपक्षीय सम्बन्धका साथै व्यापार, ऊर्जा, पारवहन, कोरोना सहकार्य, पूर्वाधार, कनेक्टिभिटी, लगानी, कृषि, पर्यटन लगायतका विषयमा छलफल हुने। बैठक अघि परराष्ट्र मन्त्री प्रदीप गेवालीले भारतीय समकक्षी एस जयशंकरसँग गरे भेटवार्ता। गेवाली भारतमा जानुभन्दा अगाडि परराष्ट्र मन्त्रालयले जारी गरेको विज्ञप्तिमा सीमा सम्बन्धी विषयमा पनि छलफल हुने गरिएको थियो उल्लेख। हैदराबाद हाउसमा 3 दिनसम्म चल्ने बैठकमा भारतले सीमा सम्बन्धी विषयमा छलफल नगर्ने संकेत। प्रतिनिधि सभा विघटन गरी निर्वाचनको घोषणा भएपछि गुमनाम रहेका साना राजनीतिक दल पनि जोरमुराउँदै। विभिन्न समूहमा छरिएका कम्युनिस्ट विचारधारा बोकेका 7 राजनीतिक दलद्वारा एकताको घोषणा। राष्ट्रिय राजनीतिको अस्तित्वमा नरहेका ती दल एकतापछि पार्टीको नाम पुनर्गठित नेकपा माओवादी केन्द्र राखिएको जानकारी। देशमा भ्रष्टाचार व्याप्त रहेको राष्ट्रिय सभा सदस्य वामदेव गौतमको भनाई। देशमा भ्रष्टाचार समाप्त पार्ने गरी कुनै प्रभावकारी कदम नदेखिएको गौतमको टिप्पणी। सरकारले देशमा सुशासन कायम गर्ने घोषणा गरे पनि व्यवहारमा नदेखिएको भनाई। भ्रष्टाचार अन्त्यका निम्ति विभिन्न कानून नियमावली बनेको भए पनि लागू हुन नसकेको दावी। प्रकृतिमा रहेका सबै प्राणीको अन्तर्निहित सम्बन्ध नबिगारिकन विकास गर्नुपर्नेमा जोड। प्रतिनिधि सभा र राष्ट्रिय सभाको मान मर्यादा र काम कारबाहीमा विभेद भएको भन्दै विभेद अन्त्यको निम्ति आफ्नो योगदान रहने भनाई। मध्यावधि निर्वाचनको विकल्प नरहेको शहरी विकास राज्यमन्त्री रामवीर मानन्धरको भनाई। नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको आन्तरिक किचलोका कारण प्रतिनिधि सभा विघटन हुन पुगेको जिकिर। अब जनताबाट यस्ता विवादले निकास पाउनुपर्ने राज्यमन्त्री मानन्धरको तर्क। सरकारद्वारा सबै सार्वजनिक सेवाहरू एउटै एपबाट दिने गरी नागरिक एप सार्वजनिक। शुक्रबार सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले मन्त्रालयमा पत्रकार सम्मेलन गरी गर्नुभएको हो नागरिक एप सार्वजनिक। नागरिकलाई सार्वजनिक सेवा प्रवाहमा सहजता ल्याउन एपको सञ्चालन गरिएको मन्त्री गुरुङको भनाई। सेवाग्राहीले अब लामो लाइन र झन्झटिलो प्रक्रिया अपनाउनु नपर्ने दावी। आफ्नै नाममा दर्ता भएको मोबाइल नम्बरको आधारमा नेपाल टेलिकम र एनसेलको सिम मार्फत एप प्रयोग गर्न सकिने। सेवाको लागि प्रयोगकर्ताले आफ्नो नागरिकता, मतदाता वा राहदारीमध्ये कुनै एकको विवरण उल्लेख गर्नुपर्ने। प्रतिनिधि सभा विघटन विरुद्ध जनता समाजवादी पार्टी जसपाद्वारा राजधानीमा प्रदर्शन। प्रतिनिधि सभा विघटन असंवैधानिक, अलोकतान्त्रिक र प्रतिगमनकारी कदम भएको भन्दै खारेजीको माग। कम्युनिस्ट र कांग्रेसको राजनीतिक अवस्था बदलिन नसक्दा देशको अवस्थामा परिवर्तन आए पनि नेपाली जनताको अवस्थामा केही परिवर्तन आउन नसकेको नेताहरूको भनाई। सडक आन्दोलनबाटै प्रतिनिधि सभा पुनर्स्थापनाका लागि संघर्ष जारी राख्ने जसपाको चेतावनी।
कोरोना भाइरसको संक्रमणबाट थप 5 जनाको मृत्यु। पछिल्लो 24 घण्टामा संक्रमणबाट 5 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा जानकारी। नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 1948 पुग्यो। 24 घण्टामा थप 270 जनामा कोरोना संक्रमणको पुष्टि। हालसम्म कोरोना संक्रमित संख्या 2,66,816 पुगेको मन्त्रालयद्वारा जानकारी। पछिल्लो 24 घण्टामा 390 जना डिस्चार्ज भएसँगै अहिलेसम्म 2,60,567 जनाले जिते कोरोना। कमल पोखरीको स्रोत नै सुकेर जाने तथा पहिलेको कमल पोखरीको अवस्था नरहने चिन्ताका कारण स्थानीयले विरोध गरिरहेको दाबी। पुनर्निर्माणमा ढिलाइ भएको तथा यसको महत्त्वलाई नै मास्ने गरी ढुङ्गा कंक्रिटको प्रयोग गरी निर्माण गरेकाले विरोधमा उत्रनु परेको स्थानीयको भनाइ। पहिले देखाइएको डिजाइन भन्दा फरक किसिमले निर्माण कार्य भइरहेको र सम्पदामाथि नै अतिक्रमण गरिएको स्थानीयको आरोप। ठेकेदार कम्पनीले आवश्यकता भन्दा कम जनशक्ति राखेर काम गरेकाले काममा ढिलाइ भइरहेको जनप्रतिनिधिको भनाइ। पछिल्लो समय बढ्दै गएको चिसोका कारण कपिलवस्तु सहित तराईका जिल्लाहरूको जनजीवन प्रभावित। चिसोसँगै शीतलहर हुँदा कपिलवस्तु, रूपन्देही, नवलपरासी, दाङ लगायतका जिल्लाको जनजीवन कष्टकर। चिसोबाट बस्ने स्थानीयहरू चोकचोकमा आगो तापेर बस्दै। शीतलहरका कारण राजमार्ग र सहायक मार्गमा बाक्लो हुस्सो लाग्दा सवारी साधनले दिउँसै बत्ती बालेर हिँड्नुपर्ने बाध्यता। चिसोका कारण सबैभन्दा बढी सडकमा हिँडुल गर्ने सर्वसाधारण गरी विपन्न वर्ग बढी मारमा। जाडोबाट बच्नका लागि स्थानीय तहलाई चोकचोकमा आगो बाल्न जिल्ला स्थित विपद व्यवस्थापन समितिको आग्रह। बाँकेको डुडुवा नालका गन्धर्व परिवारलाई निर्माण गरिएका घर हस्तान्तरणमा विवाद। गन्धर्वको नाममा बनेका घर अर्कैलाई दिन खोजिएपछि विवाद सुरु भएको जानकारी। विक्रमसम्म 2061 सालदेखि बाँकेको डुडुवा नालमा बस्दै आएका 24 घर गन्धर्व परिवारलाई कोहलपुर नगरपालिकाले गरेको थियो घर हस्तान्तरण। बाँकी रहेका गन्धर्व समुदायलाई आर्थिक वर्ष 2076-77 मा निर्माण सम्पन्न भएका घर हस्तान्तरण गर्ने भनिए तापनि अहिले विवाद भएपछि समस्या। डुडुवा नहर छेउमा रहेको गन्धर्व बस्तीलाई नगरपालिकाले हस्तान्तरण गर्ने भनिएका घर अन्य ठाउँका व्यक्तिलाई दिन लागेको भन्दै विवाद। जनप्रतिनिधिले स्वार्थ राखेर अन्य व्यक्तिलाई घर हस्तान्तरण गर्न लागेको गन्धर्व समुदायका अगुवाहरूको भनाइ। घरविहीन तथा अशक्त अपाङ्गहरूलाई हस्तान्तरण गर्ने तयारी भएकाले केही अन्य परिवार पनि समेटिएको नगरपालिकाको भनाइ। राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको 148 किलोमिटर तमोर करिडोर सडक छिट्टै सञ्चालनमा ल्याउने सरकारको तयारी। भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेमाङद्वारा तमोर करिडोर सडकको अनुगमनलाई तीव्रता। तमोर करिडोरलाई छिट्टै निर्माण सम्पन्न गर्न मन्त्री नेमाङको निर्देशन। पर्यटन सेवा सञ्चालकहरूका लागि स्वास्थ्य र स्वच्छता सुरक्षा मापदण्ड म्यानुअल सार्वजनिक। पर्यटन क्षेत्रलाई पुरानै अवस्थामा फर्काउन मापदण्डले प्रभावकारी भूमिका खेल्ने विश्वास। कोभिड-19 महामारीपछि 85% साना तथा मझौला व्यवसायीहरूलाई तालिम, शिक्षा र सचेतना कार्यक्रमको खाँचो रहेको तथ्याङ्क। साताको अन्तिम कारोबार दिन शुक्रबार सुनको मूल्य तोलामा 400 रुपैयाँले वृद्धि। बजारमा छापावाला सुन प्रति तोला 92,500 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघद्वारा जानकारी। बिहिबार छापावाला सुन प्रति तोला 92,100 रुपैयाँमा भएको थियो कारोबार। शुक्रबार तेजाबी सुन प्रति तोला 92,000 रुपैयाँमा किनबेच भएको जानकारी। चाँदीको मूल्य पनि तोलामा 15 रुपैयाँले बढेर प्रति तोला 1,260 रुपैयाँमा कारोबार। अन्तर्राष्ट्रिय बजारमा सुन प्रति औंस $1,850 हाराहारीमा भइरहेको छ कारोबार। उत्तर कोरियाद्वारा पनडुब्बीबाट प्रहार गरिने एउटा नयाँ प्रकारको ब्यालिस्टिक क्षेप्यास्त्र सार्वजनिक। सरकारी सञ्चार माध्यमले त्यसलाई संसारकै सबैभन्दा शक्तिशाली अस्त्र भनेर वर्णन गरेको बीबीसीमा उल्लेख। प्योङयाङमा सैनिक परेडका क्रममा थुप्रै क्षेप्यास्त्रहरू प्रदर्शन गरिएको र सर्वोच्च नेता किम जोङ उनले अवलोकन गरेको सरकारी सञ्चार माध्यमद्वारा जानकारी। केही समय अघि नेता किमले संयुक्त राज्य अमेरिका उत्तर कोरियाको प्रधान शत्रु भएको बताएको बीबीसीद्वारा उल्लेख। इन्डोनेसियाको सुलावेसी द्वीपमा भूकम्पका कारण एउटा अस्पताल आंशिक रूपमा भत्किएपछि कम्तीमा 34 जनाको मृत्यु। भूकम्पबाट सयौं घाइते भएका कारण मृतकको संख्या अझै बढ्न सक्ने अधिकारीहरूद्वारा जानकारी। शुक्रबार बिहान एउटा सानो भूकम्प गएको 1 घण्टापछि 6.2 म्याग्निट्युडको ठूलो भूकम्प गएको समाचारहरूमा उल्लेख।
दुईवटा भूकम्प गएकाले शक्तिशाली पराकम्प जान र सुनामी आउन सक्ने अधिकारीहरूको चेतावनी। विनोद भण्डारीको शतकमा विभागीय टिम। आर्मीको प्रधानमन्त्री कप क्रिकेट प्रतियोगितामा शानदार सुरुवात। प्रतियोगिताको उद्घाटन खेलमा आर्मीद्वारा गण्डकी प्रदेश 79 रनले पराजित। 288 रनको विजय लक्ष्य पछ्याएको गण्डकी 2 ओभर छँदै 189 रनमा अल आउट। समीर कणेलको अर्धशतकीय इनिङ्समा विपिन खत्री 37 रनमा अभिजित रहँदा अर्जुन कुमारले 36, दीपक ढुम्रेले 26 र विष्णु पाण्डेले गरे 12 रनको योगदान। बलिङतर्फ आर्मीका राजेश पुलामीले 5, भीम सार्कीले 3 तथा आकाश चन्द्र रोहित पौडेलले लिए 1 विकेट। कीर्तिपुर स्थित त्रिवे मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको आर्मीले निर्धारित ओभरमा 6 विकेट गुमाएर बनाएको थियो 287 रन। प्रधान सेनापति ट्रफी 2077 फुटबलको उपाधि श्री जगदल गणलाई। जंगी अड्डा भद्रकालीमा शुक्रबार भएको फाइनल खेलमा नयाँ गोरखगढ 4-2 गोल अन्तरमा पराजित। खेलको पहिलो हाफमै नयाँ गोरखगढले गोल गर्दै लिएको थियो अग्रता। खेलको दोस्रो हाफमा जगदलगढले गोल गर्दै खेल बराबरी ल्याएपछि पेनाल्टी सुटआउटमा जगदलले 4-2 गोल अन्तरले विजय। महिला लीगमा सहभागी टिमले 4 विदेशी खेलाडी राख्न पाउने एन्फाको भनाई। माघ 7 गतेबाट सुरु हुने महिला लीगमा पहिलो पटक 4 विदेशी खेलाडी राख्न पाउने गरिएको हो व्यवस्था। लीगमा 3 विभागीय सहित 7 टिमले सहभागिता जनाउँदा 4 टिम भने जिल्ला तथा नगरबाट छनौट। 1 महिना सञ्चालन हुने लीगका पहिलो र अन्तिम खेल दशरथ रङ्गशालामा हुने। बाँकी सबै खेल ललितपुरको सातो बाटो स्थित एन्फा कम्प्लेक्समा हुने जानकारी। हरेक टिममा 30 खेलाडी सहित 7 अफिसियल हुने र सबै टिमलाई बस्ने र खानेको व्यवस्था एन्फाले गर्ने। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।